अनौपचारिक भ्रमण हो सबभन्दा पहिला त अनौपचारिक भ्रमण चाहिँ राम्रो रह्यो त्यहाँको एनआरएम हरेक त्यहाँको अस्ट्रेलियाका सांसदहरूसँग छलफल चलाइरह्यो र यसले चाहिँ भोलि आउने नेपाल र नेपालीको भविष्यमाथि चाहिँ व्यवसायदेखि हरेक कुराहरू यसले चाहिँ नेपाल र अस्ट्रेलिया बिचको सम्बन्ध अझै प्रगाढ गर्नेछ धन्यवाद सर जुन अब अहिले जुन तपाईँको अब कुराहरू आइरहेका छन् जुन इङ्ग्लिसको विषयमा होइन तीव्र रूपमा चाहिँ अब कुराकानीहरू आइरहेका छन् के भन्न चाहनुहुन्छ सर्वप्रथम त पहिला म नेपाली हो अङ्ग्रेज र अङ्ग्रेजी बोल्नै पर्छ भनेर हामीलाई अङ्ग्रेजले उपनिवेश गरेका देशहरूले बोल्ने भाषा विशेष गरेर हामी नेपाली भएको हुनाले हाम्रो भाषा धर्म पहिचानलाई हामीले अन्तर्राष्ट्रिय जगतमा चिनाउनुपर्छ म त अझै भन्छु हाम्रो देशको प्रधानमन्त्रीले पनि विभिन्न देशको भ्रमण गर्दाखेरि नेपाली भाषामा सम्बोधन गर्नुपर्छ यसले के गर्छ भने नेपालको पहिचानलाई चिनाउँछ यसले हाम्रो राष्ट्रियता झलकाउँछ यसले भोलि आउने नेपाली पुस्ताहरूलाई भोलि हाम्रो भाषा धर्म संस्कृतिलाई जोगेना गर्छ नेपाल देश भनेको सिर्फ भूगोल मात्र होइन यसको भाषा हो धर्म हो संस्कृति हो परम्परा हो त्यो परम्परालाई हामीले जोगेना राख्नुपर्छ हामी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले हाम्रो देशको भाषा चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउनुपर्छ जस्तै अङ्ग्रेजहरूले आफ्नो भाषालाई अन्तर्राष्ट्रिय जगतमा चिनाए आज चिनियाहरूले आफ्नो भाषालाई अन्तर्राष्ट्रिय जगतमा चिनाइरहेछन् स्वयं दक्षिण भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो हिन्दी भाषालाई संसारभरि चिनाइराख्नु भएको छ भने हामीले हाम्रो नेपाली भाषालाई किन नचिनाउँ अहिले पनि म अस्ट्रेलिया भ्रमण गर्दा अस्ट्रेलिया भन्ने देशभन्दा नेपाल भन्ने देश पहिला बनेको थियो जब नेपाल भन्ने देश बनेको थियो त्यतिखेर अस्ट्रेलिया भन्ने देश पनि थिएन त्योभन्दा अगाडि हामी हौँ र अङ्ग्रेजभन्दा पनि हाम्रो पूर्वीय सभ्यता अगाडि हो र आज पनि अङ्ग्रेजहरू पश्चिमाहरू तपाईँको जङ्गलमा कन्दमूल खाँदै गर्दाखेरि हाम्रो यो पूर्वीय सभ्यतामा तक्षशिला जस्ता विश्वविद्यालयहरू भएको ठाउँ हो त्यो भए हुनाले हामीले आफ्नो भाषा वेशभूषा धर्म विषयमा हुँदैन मलाई बरु राईको भाषा लिम्बूको भाषा खस भाषा गुरुङ भाषा होइन अनि हाम्रो भोजपुरी मैथिली नेवारहरूको भाषा नेवार भाषा त्यो भाषा आएन भनेपछि म चाहिँ आफूलाई के लाग्छ भने ओहो मैले सिक्नुपर्छ भन्ने लाग्छ किनकि नेपालको भाषा हो अब अङ्ग्रेजी आएन अङ्ग्रेजी तपाईँको भाषा अन्तर्राष्ट्रिय जगतमा बोलिनुपर्छ भनेर के नेपालको संविधानमा कहीँ लेखाएको छ भनेपछि तपाईँलाई कुनै आवश्यकता छैन अङ्ग्रेजी भाषा बोल्न आउँथ्यो तर त्यहाँ बोल्नु भयो त्यो मलाई अङ्ग्रेजी भाषा नआउने भइदिए म अन्तर्राष्ट्रिय जगतमा तपाईँ गएर कुरा गर्छु त होइन तर भाषा भन्ने कुरा फर्मल बोल्दाखेरि चाहिँ नेपालको भाषा प्रयोग गर्नुपर्छ म त अरू भन्छु राष्ट्रपतिले प्रधानमन्त्रीज्यूले यो गर्नु होला कहिलेकाहीँ राजा महेन्द्र सरकारबाट सिक्नुपर्छ हामी महेन्द्र सरकार बेलायत भ्रमणमा जाँदाखेरि उहाँले नेपाली भाषामा सम्बोधन गर्नुभएको थियो बेलायतको राजपरिवारले त्यो हैसियत हामीले राख्नुपर्छ हिजो जङ्गबहादुर राणा पनि विदेश भ्रमण जाँदाखेरि नेपालीमा सम्बोधन गर्नुभएको थियो यो हामीले इतिहास राख्नुपर्छ आज हेर्नुहोस् त चिनका राष्ट्रपति विदेश भ्रमण जाँदाखेरि आफ्नो भाषा बोल्नुहुन्छ रसियाका राष्ट्रपतिले आफ्नो भाषा बोल्नुहुन्छ स्वयं हाम्रो कोरियाका राष्ट्रपतिले आफ्नो भाषा बोल्नुहुन्छ जापानका राजाले जापानका राष्ट्रपतिले आफ्नो भाषा बोल्नुहुन्छ अनि हामी नेपाली चाहिँ छुट्टै इङ्ग्लिस नबोलिनु हुनेछ यही नै हाम्रो भाषा धर्म म एकजना व्यक्ति भइदिएको भइदिए भए मैले जुन भाषा पनि बोल्दाखेरि केही फरक पर्दैन थियो म सार्वजनिक व्यक्ति धारणा गरेको नेपालको निर्वाचित सांसद हुँ विशेष गरेर म जुम्ली हुँ म खस सभ्यताको ठाउँबाट म प्रतिनिधि गर्छु जुन नेपाली भाषा आज संसारभरि प्रख्यात छ त्यो जुम्लाको सिजाबाट आएको भाषा हो र यो भाषालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन पाउँदा म अत्यन्त खुसी छु र सम्पूर्ण नेपालीले यसलाई अपमान होइन सम्मान ठान्नु पर्छ हजुर धन्यवाद अब दैनिकी चाहिँ कस्तो रह्यो तपाईँको अस्ट्रेलियाको चाहिँ तपाईँको नेपालको संसदमा हुनुहुन्छ तपाईँ माननीय सांसद हुनुहुन्छ अस्ट्रेलियाको संसदमा पुग्दाखेरि नेपाल र अस्ट्रेलियाको संसदको डिफ्रेन्स के पाउनुभयो फरक के पाउनुभयो होइन अस्ट्रेलियाको इतिहासमा राजा वीरेन्द्र पछाडि पहिलोपटक कुनै व्यक्तिलाई अर्थात् कुनै सांसदलाई अस्ट्रेलियाले गरेको यो सम्मान हो त्यसका लागि म सम्पूर्ण नेपालीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र अस्ट्रेलियामा रहेका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई र ती सांसदहरूलाई पनि मैले नेपाल भ्रमणको निम्ता पनि गरेको छु र सभामुख पनि हुनुहुन्थ्यो प्रतिपक्षी दलको नेता पनि हुनुहुन्थ्यो र हामीले केही सांसदसँग फेरि अनौपचारिक भेटघाट पनि गऱ्यौँ र अस्ट्रेलिया र नेपालमा अब हेर्नुहोस् न अहिले अस्ट्रेलियामा कतिसम्म एउटा सिस्टम छ कति राम्रो छ अहिलेको त्यहाँको प्रधानमन्त्री हुन लागेको एकजना मान्छेले
आफ्नो बॉयफ्रेन्ड को निर्वाचन क्षेत्रमा सोचे भन्दा बढी बजेट हालेका कारणले गर्दा उहाँलाई अहिले केस चलेको छ र उहाँ प्रधानमन्त्री हुनबाट अयोग्य ठहरिएको हुनुहुन्छ र एउटा अर्को घटना भन्छु म एउटा वाइनको गिफ्ट मात्रै इलिगल रूपमा लगेको हुनाले प्रधानमन्त्रीले राजीनामा दिनुपरेको देश शास्त्रले त्यहाँ त्यति अनुशासित छ हामी कहाँ चाहिँ हत्याको हिंसाको जघन्य अपराधको मुद्दा सम्म तपाईँको अदालतमा दर्ता हुँदासम्म पनि प्रधानमन्त्री पदबाट राजीनामा दिनुहुन्न र तपाईँले पदबाट राजीनामा दिनुहुन्छ भनेर हामीले कुरा उठाउँदै गर्दाखेरि के भन्छन् भने ओहो अराजक भयो भन्छ त्यही भएर हुनाले देश अवैध भएको सिस्टम भनेको के हो कानुन भनेको के हो नीति भनेको के हो अस्ट्रेलियाबाट नेपालले सिक्नुपर्छ मुख्य विषयवस्तु चाहिँ हाम्रो चाहिँ यहाँबाट जति पनि यहाँबाट डिनर पार्टी बेलुका बेल्टी हाम्रो राजदूतले पनि गर्नुभएको थियो त्यहाँ पनि म सहभागी भएँ र हाम्रो नेपाली राजदूतले र अस्ट्रेलियाका केही सांसदहरूसँग केही डिप्लोमेटिकसँग भेटघाटमा मैले चाहिँ भनेको कुरा चाहिँ के हो भने हामीले यति धेरै विद्यार्थी अस्ट्रेलिया पठाउँछौँ तर त्यहाँ विद्यार्थी पठाइसकेपछि हामीले अरबौँ रुपियाँ वार्षिक रूपमा विद्यार्थीका नाममा हामीले अस्ट्रेलियाले नेपालबाट लिन्छ तर नेपालले चाहिँ पैसा के पायो नेपालले चाहिँ के पायो हामी नेपालीले चाहिँ कति पैसा ल्यायौँ मैले अस्ट्रेलियाका संसार जगतमा पनि यो कुरा भनेको छ र मैले त्यहाँ त्यतिखेर त्यो कुरा पनि राखेको छु र अब जस्तो नेपालबाट हुने कफीहरू अन्य सामानहरू चाहिँ अस्ट्रेलियालाई किन्नु पऱ्यो जस्तो अहिले भारतबाट चामल किन्दो रहेछ अस्ट्रेलियाले अनि नेपालबाट कफी चिया जस्ता चिजहरू चाहिँ नेपालबाट किन्न पऱ्यो यसका लागि हामीले वातावरण सहज बनाउन पऱ्यो र अर्को चाहिँ अस्ट्रेलियामा जुन पढाइ हुने शिक्षा छ त्यो शिक्षाको आधा अंश चाहिँ नेपालमा पढाइ गर्न यसका लागि केही व्यवसायीहरूसँग केही त्यहाँका निकायहरूसँग मेरो छलफल गर्नुहोस् र यसले गर्दाखेरि हाम्रो अहिले दैनिक तपाईँको 20 अर्ब रुपियाँ जो बाहिर अस्ट्रेलिया गएको छ त्यो पैसा कम जान्छ हाम्रो पैसा बाहिर कम जानु भनेको देश विकासको बाटोमा फट्रो मार्नु र अर्को कुरा चाहिँ सिस्टम हामीले सिक्न आवश्यक छ यहाँ धेरैले भन्ने गर्छन् संसदमा हामी मिनी स्कर्ट लगाएर जानुपर्छ भन्छन् तर अस्ट्रेलियाका सांसदहरू मैले कहीँ कतै देखेँ कति फर्मल कति क्याजुअल आफ्नो ड्रेसप्रति आफ्नो भाषाप्रति आफ्नो धर्मप्रति आफ्नो संस्कृतिप्रति आफ्नो इतिहासप्रति उनीहरूले गर्व गर्छ आज पनि अस्ट्रेलिया भन्ने देशमा अस्ट्रेलिया होइन बेलायतको राजालाई राजा मानिरहेका छन् आज पनि अस्ट्रेलियाको होइन बेलायतको राजा चार्ल्सलाई राजा मानिरहेका छन् एलिजाबेथको क्विनको सिक्का आज पनि चल्छ अस्ट्रेलिया भने हामी चाहिँ आफ्नो देशमा आफ्नो धर्म संस्कार प्रवृत्ति मिसेर विदेशीको दासत्व स्वीकारेका छौँ आज पनि भन्छन् नि अङ्ग्रेज त गए त अङ्ग्रेजका दास चाहिँ अहिले पनि यो देशबाट गएका छैन अस्ट्रेलियामा बस्ने एनआरएलसँग हजुरले अन्तर्क्रिया कार्यक्रम गर्नुपर्छ छलफल गर्नुभयो होइन हजुरले योभन्दा अगाडि पनि नेपालमा छँदाखेरि एनआरएलहरूको लगानी नेपाल भित्राउने भनेर हजुरले पहल चाल्नु भएको छ के कुराहरू भयो होइन एउटा अचम्मको कुरा छ तपाईँहरूलाई सुन्दाखेरि पनि अचम्म लाग्ला नेपाल भन्ने देश तपाईँ हामीले टेलिभिजनमा कराएर बनेको देश होइन यो देश हामीले कहीँ कुनै मञ्चमा उभिएर भाषण गरेर बनेको देश होइन तपाईँ हामी कहाँ सबैका पुर्खाहरूले हिजो रगतसँग होली खेलेर आफ्नो ज्यानको आहुति दिएर बलिदान दिएर बनाइएको देश र हाम्रा सीमाका रेखाहरू कोरिएका हुन् तर विडम्बनाका साथ भन्नुपर्छ हिजो यो नेपाल बनाउन ज जसका सन्तानहरूले हिजो तपाईँको नेपाल बनाउनका लागि कन्ट्रिब्युसन गर्नुभयो यानि कि योगदान गर्नुभयो तर आज उहाँहरूको सन्तान चाहिँ विदेशी नागरिक बन्नु परेको छ यहाँ नारायण बन्नुभएको छ फेरि नेपाली नागरिकता नै दिँदैन विदेशी नै बन्नु पऱ्यो सेवाका लागि उहाँहरूले नेपालमा लगानी गर्छु भन्दाखेरि पनि त नेपाल नआइज लगानी नगर भनेर सरकारले रोकिरहेको छ तर जसका सन्तानहरू जसका पुर्खाहरू हिजो नेपाल भन्ने देश बनाएका होइनन् जसका पुर्खाहरूले हिजो नेपाल भन्ने देश बनाउँदै गर्दा नेपालकै विरुद्धमा हतियार उठाएर युद्ध गरेका हुन् अङ्ग्रेजको साथमा लागेर तिब्बतको साथमा लागेर अझ त्यति मात्र होइन मुगलहरूको साथमा लागेर नेपालका विरुद्धमा हतियार उठाएका सन्तानहरू चाहिँ आज नेपालका नागरिक बन्दैछन् जन्मसिद्धको आधार यसले के गर्छ भने वास्तविक नेपाली नागरिक विदेश गएर नारायण भनेर उनीहरू चाहिँ फेरि कहिले पनि नेपाली बन्न नपाउने अनि जो हिजो नेपाली होइनन् जसका पुर्खाले हिजो नेपाल भन्ने देश बनाउन कहीँ कतै योगदान गरेका छन् अनि बरु नेपाल भन्ने देश भत्काउनका लागि योगदान गरेका छन् तिनका सन्तानले चाहिँ नेपालको नागरिकता पाउने र एक हिसाबले भन्ने भने नेपालीलाई लखेड्ने विदेशीलाई नेपालको नागरिकता बनाउने परम्पराले चाहिँ यो देश कहीँ पनि अगाडि बढ्दैन यसलाई रोक्नुपर्छ नेपाल अवतरण गर्नुभयो नेपालको राजनीतिक घटनाक्रमको बारेमा त जानकार नै हुनुहुन्छ पछिल्लो समय
तपाईं अस्ट्रेलिया गएपछि सरकारले अहिले जलहरी प्रकरणमा अनुसन्धान अगाडि बढायो त्यसैगरी ललिता निवास प्रकरणको पनि फाइलहरू खुल्ने क्रम जारी छ तपाईंले भन्ने गर्नुहुन्थ्यो हामी भ्रष्टाचारका फाइलहरू खोलाउँछौं भए त्यही एजेन्डामा आयो अहिलेको सरकार अब यो अवस्थामा सरकार ढाल्ने खेलहरू पनि भइरहेका छन् के भन्न चाहनुहुन्छ सरकारलाई समर्थन छ कि छैन तपाईंको सरकारले यो काम गरेकोमा सरकारलाई धन्यवाद तर सरकारले चाहिँ ललिता निवास प्रकरण काण्डका मुख्य दोषी को हुन् पूर्व प्रधानमन्त्रीहरु चाहिँ कहाँ हुनुहुन्छ अहिले पूर्व प्रधानमन्त्री ज्यूहरुको नाम आएको छ उहाँ अहिले सत्ताको साझेदार पनि हुनुहुन्छ उहाँहरु उहाँहरुलाई पक्राउ गर्नुपर्छ होइन भने नाटक गर्नुभयो उहाँले सरकारले गरेको यो कामको हामी पूर्ण समर्थनमा छौं तर ललिता निवास प्रकरणका मुख्य मान्छेहरु त पूर्व प्रधानमन्त्रीहरु पूर्व मन्त्रीहरु हुन् तिनीहरुलाई त कहीँ कतै टच गरेर देखिदैन म अहिले पनि सरकारलाई भन्छु यदि साच्चै तपाईं होइन भने हल्ला चलेछ आफ्नो पैसाको सेटलमेन्ट गर्नलाई अर्कालाई ब्लेमिङ गरे भन्ने त्यसो नगरौँ यो साच्चै सन्दर्भै हुन सक्छ फेरि त्यो भए हुनाले प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू पूर्व मन्त्रीहरू यो ललिता निवास प्रकरणमा त सिआइबीको रिपोर्टले प्रष्टै देखाएको छ त यहाँ अहिलेको सिआइबीको रिपोर्ट होइन यहाँभन्दा अगाडिकै सिआइबीको रिपोर्टले प्रष्टै देखाएको छ त पूर्व प्रधानमन्त्रीहरूको यसमा संलग्नता छ पूर्व मन्त्रीहरूको यसमा संलग्नता छ भनेको छ तर आज ती पूर्व प्रधानमन्त्रीहरू पूर्व मन्त्रीहरू जो मुख्य दोषी हुन् उनीहरू चाहिँ बाहिर छन् जो तपाईँको तल काम गर्ने कामदारहरू हुन् उनीहरूलाई चाहिँ पक्राउ गरे जस्तो गर्नु माओवादीले एकीकृत समाजवादीसँग बार्गेनिङ गर्यो भन्ने हल्ला पनि अनि मलाई अरू कुरा थाहा छैन ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री पक्राउ गर्नु पऱ्यो तत्काल पक्राउ गर्नु जलहरीमा चाहिँ अब ल्याएर तौलताउल गरेको सबै गरे होइन अब पशुपति जस्तो चिजमा पनि हामी त विडम्बना भन्छौँ बिचरा पशुपति जस्तो एउटा तपाईँको चिजमा अब जलहरीको पनि पूर्व तपाईँको फेरि गर्नुपर्ने अवस्था आयो यो हामी सबै नेपालीलाई यो दुःखको विषयवस्तु हो किनभने पशुपतिनाथ भनेको धार्मिक क्षेत्र हो अब नामको विषयमा भन्ने हो भने यसरी धर्मका कुरामा चाहिँ नाम नलेखिदिए राम्रो हुन्थ्यो अब कतै मूर्ति बनाउँदाखेरिको अलग बाटो अब मन्दिरमा चढाउने कुरा त्यो पनि राज्य कोषको पैसा हो यसले चाहिँ दुरुपयोग गर्नु हुँदैन जस्तो माननीय तपाईँ अस्ट्रेलिया हुँदै गर्दा एउटा अन्तर्वार्त दिनुभएको थियो तपाईँले इन्डियन सेनाको हात हतियारको अडिट गर्छु भनेर यो निकै विवादित बोल्ने यो भन्ने कुसुमा के प्रश्न पार्ने यो मेरो व्यक्तिगत कुरा हो तपाईँ के गर्नुहुन्छ तपाईँ चाहिँ के हुनुहुन्छ एकछिन सुन्नुहोस् न एकछिन सुन्नुहोस् न म पहिला उहाँलाई सोध्छु तपाईँ के हेर्नुहुन्छ म पत्रकारिता गर्छु तपाईँ पत्रकार पत्रकारिता गर्नु भन्नुहुन्छ म एउटा अडिटर अडिट गर्छु भन्छु यसलाई पस्नु नपस्नु राम्रो मान्नु नमान्नु तर मैले के गर्यो होइन केही गरेको छैन यो कस्तो हो भने मैले जे गर्छु त्यही गर्नु पऱ्यो अहिले म तिन विमानस्थलबाट आएको छु कहाँबाट आयो भनेर सोध्यो भने त म तिन विमानस्थलबाट आएँ भन्नु पऱ्यो नि हो को मान्छेलाई राम्रो लाग्छ को मान्छेलाई ठिक लाग्दैन भनेर मैले अन्तैबाट भन्ने हो र मैले गरेको होइन भने त प्रमाणित गरेर ल्याए भयो मान्नु तपाईँलाई अब जनताले धेरै विश्वास गर्छन् आम नेपाल नेपाली जनताको भरोसाको दियो त्यहाँ मैले होइन बोल्नुभयो भन्ने किसिमको तर्कहरू धेरै आइरहेको यदि मैले होइन यदि मैले झुटो बोलेको पनि सत्य के बाहिर ल्याएर आउनु न त म एउटा सांसद जस्तो मान्छे झुटो बोल्छु मैले बिग फो भनेको छ कतिपय त्यो विवाद गर्नेहरूलाई बिग फोको मिनिङ पनि थाहा छैन होला त्यो स्वयं त्यही क्षेत्र पढेका मान्छेले मात्रै थाहा होला त्यो बिग फो भनेको के हो अनि अर्को एउटा विषयवस्तु यो त व्यक्तिगत कुरा हो मैले मेरो जीवनकालमा के गरेँ भन्ने मेरो व्यक्तिगत कुरा हो तपाईँ के हो भने पत्रकार हो भन्नुहुन्छ नि तपाईँले अनि तपाईँले अरू कसलाई के राम्रो लाग्छ भने तपाईँले पत्रकार होइन भन्न पाइयो त जे छ त्यही भन्ने हो नि कतिलाई चित्त बुझ्छ भन्ने सुखद रह्यो नेपालीलाई अस्ट्रेलियाले सम्मान गरेको इतिहास पहिलोपटक हो र हाम्रो देशको प्रधानमन्त्रीलाई अस्ट्रेलिया घोकेका छन् आतङ्कवादी भनेर अस्ट्रेलिया जान दिएको छैन यो चाहिँ दुःखलाग्दो कुरा हो हस् धन्यवाद Thank you.